परमेश्वरले चाहिँ तपाईँ यो घरलाई चाहिँ है सुन्दर प्रार्थनाको घर कहिल्याने छ भनेर बाइबल धर्मशास्त्रले मैले भनेको छुइनँ है, र धर्मशास्त्र बाइबलले भन्दछ नवजात प्रभुको दर्शन गर्न नगर बियालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो, सिमाना आना बना प्रभु यीशु क्रिस्तो जा, आना बना प्रभु यीशु क्रिस्तो जा, तपाईको दया जीवन भन्दा श्रेष्ठ, तपाईको दया येशूको नाममा भन्याको भन्छु, स्तुति म गाउँछु तपाईको दया जीवन भन्दा श्रेष्ठ, सेवा गर्छु प्रभु सारा हृदयले, सारा रे दाई धन्यको बाँचु, स्तुति म गाउँछु तपाईँको दया जीवन